धेरैको सोधाइ छ है हैन। मैले सबैको मनको भावना बुझेर म चाहिँ एउटा प्रतिनिधि पात्र जस्तो मात्रै दिदिनु होला। अरु पब्लिकको क्वेसन हैन जस्तो तपाईले सुटुक्क इन्गेजमेन्ट गर्नुभयो के हैन। इन्गेजमेन्ट त सुटुक्कै हुन्छ नि। हजुर हाँसो खपी किन हाँसेको हैन। इन्गेजमेन्ट त सुटुक्कै गर्ने कुरा हो हैन। बिहेमा हो सबैलाई बोलाउने। इन्गेजमेन्ट भनेर जस्तो बैना मारे जस्तै त भने होइन। मेरो भयो है भनेर एउटा प्रमिस गर्ने हो हैन। त्यति नै हो इन्गेजमेन्ट। अब साँच्चै इन्गेजमेन्टमा त फ्यामिली त गर्ने, बिहेमा बोलाउन जस्तो इन्गेजमेन्ट भयो नि त हैन। अब धेरैको चाहना छ अब बिहे चाहिँ कहिले खुवाउलिन् त भन्ने कि यहाँ साथीहरू पनि जान रेडी छन् है हैन। मैले अस्ति नै मुभीको प्रिमियरमा भनेको थिएँ म बिहे गरेँ भने हजुरहरूलाई पक्कै पनि बोलाउँछु हैन। त्यसको लागि मैले अझै धेरै काम गर्नु छ हैन। तत्काल चाहिँ मेरो बिहे हुँदैन। जस्तो कुसुमजी यो इन्गेजमेन्ट भनेको पनि एउटा बन्धन हो, बन्धन हो नि त हैन। अब तपाईँ कसैको भइसक्नु भएको छ, कसैले आँखा नलाउनु होला हैन। जस्तो के फरक हुँदो रहेछ कि इन्गेजमेन्ट भइसकेपछि चाहिँ नि तपाईँमा केही त्यस्तो परिवर्तन आएको छ? म जस्तो थिएँ म त्यस्तै नै छु। ममा केही चेन्जेस आएको छैन। उहाँ आफ्नो काम गर्नुहुन्छ, म मेरो काम गर्छु होइन। अनि त्यही हो, त्यस्तो केही चेन्जेस आएको छैन। अलिकति हुन्छ नि मेरो नि यहाँ कोही छ, यस्तो भयो उस्तो भयो भन्ने कोही छ भने चाहिँ छुट्टै हुन्छ। अलिकति रेस्पोन्सिबल हुन्छ। उसलाई सोधेर गर्न भन्दा नि मैले यो गरेँ भने उसलाई नराम्रो पो लाग्ने हो कि भनेर आफै हुन्छ नि अवेर भइन्छ। इन वे त्यो त राम्रै कुरा हो नि होइन र। त्यही हो, आफूलाई केयर गर्ने कोही छ भन्ने त भयो नि होइन। होइन अब घरबाट धेरै टाढा थिएँ नि त म। अनि यहाँ नि कोही छ नि मेरो। अब उहाँको मम्मी बाबा हुनुहुन्छ होइन। अनि कहिलेकाहीँ कस्तो मिस भएको बेलामा हुन्छ नि मेरो यो नि मेरो फ्यामिली हो, मेरो फ्यामिली छ, म एक्लो छैन भन्ने चाहिँ हुन्छ। धेरै भन्छ नि एउटा आर्ट मिल्छ भनौँ न। छोरी र बुहारी हुँदै गर्दाखेरि बुहारी हुनको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ कि तपाईँ? म होइन त म त्यस्तो बुहारी यस्तो मटेरियल होइन कि खासमा होइन। म छोरी नै हो। कसैकोमा बुहारी भएर जाँदै हुनुहुन्छ भने पनि त्यहाँ छोरीकै निर्वाह हुन्छ। त्यस्तो सोच्ने उमेर नै मेरो भएन जस्तो लाग्छ है मलाई चाहिँ। जे हुन्छ म सक्छु होइन। जे हुन्छ राम्रो हुन्छ होइन। हजुर अन्तिममा चाहिँ के भन्नुहुन्छ? त्यही हो, अब हुन्छ नि अलिकति आउट अफ टपिक गइहाल्यो होइन। नचाहँदै पनि होइन यात्रा मोडियो होइन। अहिलेलाई चाहिँ हाम्रो ओएसए डिजिटलमा हाम्रो वेब सिरिज बाचा बन्धन आएको छ। साँच्चीकै राम्रो छ। सबैजनाले एकपटक हेर्नु होला भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। र तपाईँलाई यो प्रोजेक्टको लागि अग्रिम